काँचैका फलकिर मडी कसी छला ऐसेलु आयो कति ब्याप्यो शीत कति खार असिनो रोडो पीडायो कति मेरो पहाड रे भणा र फलको खानी खजाना कति आया मासमुजा उदा सबहरी लागि मसौराई अति स्वादी नारिङ रे चाक्सी भोगट्या तिम्रो किमो मेलला आल्चा आरु लगै मुसम मिरुखका क्या छन् कसा हालला स्वाडी साग तली किना र घरका के धन्न छ कागती लाग्यो चैत रुखो उदास अरसी लागि मसौराई अति आया बेडु कति सीमा र तिरका पाखा बटा ओखडा आया नासपति लदाम अमिला दाडी मुलै तैहडा फुल्या आम कति अनार गुलिया आल्पो खरालै कति सम्झी सार टुट्यो मधेस थलीको लागि मसौराई अति लाग्या लेक धुरा अचम्मरु बसी बासन्ती ऋतु बल क्या छन् हाल अरे बुराउ जीवनका बोल्लै तधै काफल डाली बोट कति फुल्या घुनिमुनि नौला सुनौला कति फर्की फाम भली गया भगत की लागि मसौराई अति पोला फाग भरी त कुट कचुडी रानो डुल्यो कै बन पाको का फल रे भास मिसुनी न्याउलो बोल्यो रनबन बाटो छाडिदे पला सपतेली कोइराल फुल्या कति हाली छाँच घटाई क्वाट कोपिली लागि मसौराई अति खोला गाड गड्यान साग ओगल्या ल्याउडो चोच्या झङ्कर्या जलक्या जात कति उथै छ ओसिलो काचोइ खाया खरखर्या नानो रङ्ग बडो चरा जरमिता संस्कार रे सुमति प्यारो पहाड हो काज कलेवा लागि मसौराई अति प्यारो पहाड हो काज कलेवा लागि मसौराई अति। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन वसन्तराज जोशी प्रकाशजीले लेखी पठाएको रचना पढ्या र आजको कार्यक्रमको दारुगाड्या लागि मसौराई अति शीर्षक राखपर शार्दुल विक्रडित छन्दमी ढोटेली भाषामी यो रचना कोसेली लेखिरहेको थियो। रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर हो, परशुराम नगरपालिका 6, सिमलखेत, डडेलधुरामी बस्साहान। देउडा साहित्य रतन वसन्त प्रकाश जोशीजी बहुत बहुत धन्यवाद यो रुबस रचना कोसेलीलाई। डोटेली भाषामी शार्दुल विक्रडितको छन्द भङ्ग हुने डर बर्ती ठाउँमा हुन्छ। पहिला गए तै चिजलाई खुबै ध्यान दिएर खुबै निकेर लेखिरहेको थियो यो साहित्यिक रचना कोसेली। र शब्द छान्नामी त उन माहिरै छन्, शब्द छान्नामी त खुबै ज्याला बलिया छन्। शब्द छानीबर लेख्दान रचना कोसेली। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन वसन्त प्रकाश जोशीजीलाई यो रचना कोसेलीलाई। सदानकी जनी आज लगै 8:40 सँगै बस्तिया बिन्ती अनुरोध छ। देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुनाउला, गीत सुन्ला, कुरडी कमकमै हर्ला बर्दिन हर्ला। देउडा साहित्य रतन जयराज पन्तजीले एक रचना लेखिरहेछ, प्रकृति वसन्त ऋतु यहीमा बसी गए शीर्षक राखपर भीमदत्त नगरपालिका 9 बरमदेव कञ्चनपुर बठे अजयमेरु गाउँपालिका ठिकिला डडेलधुराको जरमथलो। हाउलो फाटी घाम लागियो, प्रकृति खोली गई, हेउनका जाडीका दिन मेरे सुवा भोलि गए। पालुवा पलाउने बेला
रुख डाली ठुली भई खेत गडा पहेँला भया गौँ बाली झोली गए बाँच फुल्या बुराउँज फुल्या प्याउली फूल फुली गई फूलकी महक्क भेजी भमाउरी डोली गए बसन्त की न्याउले चढी पातल बोली गई मनका बिरह पोखी दुख सुख खोली गए आर फुल्या घङ्गारू फुल्या किनमडी फुली गई उदासी भएकी मौरी फाग है डोली गए सुरिलो मुरली धुन लेकडाँडा बजी गई बसन्त ऋतुका महिना प्रकृति सजी गए लेकडाँडा बिन्नरी भैँसी दाबचद्द पसी गई घसारी मुरली धुन सुड्डाकी बसी गए हिमालय डाँफे मुनाल मयूर नाची गई बसन्तका आगमनले प्रकृति हाँसी गए फलेकी काफलकी डाली पाक्दलाई पसी गई काफल पाक्यो भणी चढी रुख डाली बसी गए टलक्क हिमाल टल्क्यो हिउँचोले खिली गई जैकामय आशा थिया उही ऋतु मिली गए लागियो चैतको महिना आमडाली फुली गई भणे जन मेरी छाउने मै एजु भोली गए चैतकी रमाइली होरी होर्याउन पसी गई होरी सुन्नाई मेरी सुवा छपक्क बसी गए लाल अबीर मेरी साली मेरा मुख घसी गई प्रकृति बसन्त ऋतु हियाईमा बसी गए उनले इसै रचनामी अगाडि केही शब्दाक्षर केही हरफ होरीसँग सम्बन्धित लगाई लेखिरहेछ होरीको बयल्लो चल्यो शिरशिर्या बतास मै आयौँ एक वर्ष पछा अतास अतास मौलिकता झल्काउने पर्व होरी हो गर्वको अग्रिम शुभकामना लेख्या होरीका पर्वको हुक्का चिलिम फुल्की भाडी बाँचिर्या रातो रङ्ग मुखमणि सबजना हाँसिर्या फुलौ फलौ होरी पर्व यो नयाँ सालपन सबैसित सधैँ रहिजाऊ यो माया जालपन शुभकामना सुनाइदिए हुक्का चिलिम चढी कसै माथि आइजन लगाऊ दुख कष्ट की घडी सबै कि फलिफा भइजाऊ 78 साल होरीको शुभकामना सबलाई पहाड डरे माल 2 अक्षर शुभकामना ओमजी पढ्दिनु शुभकामना दिया सबलाई सुख दुःख बाँड्दिनु शुभकामना दिया सबलाई सुख दुःख बाँड्दिनु प्रकृति बसन्त ऋतु यहीमा बसी गई शीर्षकको रचना थियो सँगै होरीको शुभकामना भन्नलाई जोडिरहेको थियो देउडा साहित्य रतन जयराज पन्तजीले भीमदत्त नगरपालिका 9 बरमदेव कञ्चनपुर बटे अझै मेरो गाउँपालिका ठिकिला डडेलधुराको जरमथालो बहुत बहुत धन्यवाद देउडा साहित्य रतन जयराज पन्तजीलाई यो रचना कोसेलीकीलाई बसन्त पालुरी ल्याउने मनै जान्या बहुराई उसाई त उदासी मैना उइमाई त कि सौराई चैतको भिटाउलो पर्व चेली बहिनी भेट्ने सुदूरको पवित्र चलन मनकी सौराई मेट्ने चैत दिदी बहिनी भेट्टाई केही कोसेली स्वरूप सूट साडी धोती चाहिएले महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरीमी गया अब देउडा साहित्यकार मित्रका रचना कोसेलीतिरै लाग्दाउ देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना छ भागेश्वर गाउँपालिका 4 दिव्यावती डुङ्गरी डडेलधुराको जरमथलो बेतकोट नगरपालिका 6 सिसैया कञ्चनपुर च्याल माल बसान देउडा पुर्खाको संस्कृति हो शीर्षक राखपर लेखिरहेछ एक रचना जम्बू द्वीप मानस खण्ड भारत दक्षिण हिन्दूको बसोबास भूमि धर्मको रक्षण मिलीजुली बसिरहन्थ्या समुद्र छालका ब्राह्मण क्षेत्री वैश्य शूद्र हुन् आदि कालका 12-13 शताब्दीको मुगल आक्रमणले धर्ममय खलबल अर्यो हिन्दूकी रेसाले अधर्मकी डर माणी धर्म बचाउन कि दक्षिण छाडी उत्तर आया ज्यान बचाउन कि टिहरी गढबाल बठै सरी आया कुमाऊ पुर्खाकी संस्कृतिसितै बजाइ ले दमाऊ अल्मोडा रानीखेत सोर चम्पावत नैनीताल बसोबास निकै थियो पढिग्यो अनिकाल कुमाऊ छाडी पुर्खा सरी डोटी राज्य गया आफूसितै संस्कृतिलाई ल्याइ बराया
दार्चुला बैतडी बझाङ अछाम बाजुरा गाउँ गाउँमै बसो बास भ्यो डोटी डडेल धुरा खेती किसान निक भर गाई भैँसा पाल्बर वैशाख बठे असारसम्म सब काम सकबर खेत पाखो हरियो बनाई साउन सङ्क्रान्तिमै फल्याको मेलको हाँगो हालबर गडामै हरेली सङ्क्रान्ति भणी चाडपर्व मनाउँथ्या सेलपुरी चलन अनुसार घर घर पकाउँथ्या गोरा फाग धुमारी ढुसको गाउँथ्या भाका फेरि देउडा गीत भणाक गाउँथ्या मुख हेरी हेरी युबारे युवती मिली मनोरञ्जन अरी देउडा खेली हौस मेटाउँथ्या पैतोल हेरी हेरी कसै जिल्ला चोरी चोरी देउडा खेल खेलन्थ्या बझाङ बाजुरा अछाम रात दिन देउडा खेलन्थ्या देउडा खेलको डेढपै तलो खेलको सार हो 14 अक्षरले बन्या सुरिलो शब्द हो नेउला भाका सुसु भाका जौपा दर्का दरी देउडाका रहडी सबै खेल्लान भाका फेरि देउडाको उत्पत्ति यही हो सुप अनुसारको सुपकी संस्कृति लय हो भाव अनुसारको आँसु कवि देउडा गीतका रचनाकार हुन् देउडामय रहस्यमय भाव लुकेका छन् को आयो कोथला बेच्ने चिर बुङ लहै काइचडी बासिजपन झाड जङ्गल है एकतिर गरिबीपन देउडाले धेकायो अर्कीतिर माया भावको आशालाई जनायो डोटी राम्लो डडेलधुरा अछाम राम्लो साफ्या मान्छे राम्लो मन मिलेको चढी राम्लो डाँफ्या रमाइलो रहड लाग्दो ठाउँको परिचय चिन्जान पछ्याण अध्याय छयको आशय अर्को पच्छ यही देउडाको राज्य भित्तरीको हिमाल चुले डाँफ्या मुनाल पञ्चे तितरीको स्वर्णया बिथरो तार माछाले जाल खायो रोटाले घरि न खायो भातले थाल खायो देउडाले धेकायो यहीमै वेदान्तको रस वेदान्त है बाहिर येको आत्ते टसमस पानी माचो रोटो भात कभै न सकिने जालघरि न खाने थाली सकि बर जाने इसरी पुर्खाले अर्यो देउडाकी उत्पत्ति संस्कृति झलकी रहेछ फरक आथे कति जहाँ त भैलो मेला पर्व आउना न जै बेला सुपकी पछ्याण अध्याय देउडाइ हो तै बेला संस्कृति रे परम्परा पुर्खाको चिनो हो जगाउनु छ परम्परा सुपको धन हो जुहारी दोहरी खेल्लु पूर्वे लिको मान सुपको देउडा गीत पश्चिम मेली सान सुपको देउडा गीत पश्चिम मेली सान देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना थियो। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुङ्गरी डडेलधुराको जरमथलो बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर च्यालमाल बसाहान देउडा पुर्खाको संस्कृति हो शीर्षकमा लेखिरहेको थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीलाई। 90 वर्ष उमेर भए हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना कोसेली पठाइराख्दान बेल्ल एक रचना सुनाइथे, आज लगै एक रचना सुनाए, आज 1-2 रचना आज बाँकी छन् मसँग। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना लगै छ, तार तारै सुनाऊ। हाई शिव हाई राम शीर्षकमा लेखिरहेछ। बेदकोट नगरपालिका 7 सुडाबुढा नयाँ टोल कञ्चनपुर बसान माला पुर्चुणी नगरपालिका 2 जर्सौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। शिव आसन कैलासमा गौरी हिमालमा महाशक्ति ईशा छनाई के भ्यो नेपालमा। माइती देश बचाउनलाई भरकोटी चिन पहिला उसी छोरी जन्माउने ईशा हालत ऐल कि किशोरी हेर दिन दिन बलात्कार बलात्कार अरिबटी गालो चेपी मार। हाम्रै देश महाशक्ति पशुपतिनाथ देशका विचिट्टा भया झिकै अपवाद। बलभद्र भक्ति थापा बचाइ राख्थे किल्ला ऐलका यी नेता हेर कुरडीका चिल्ला। 33 कोटी देउता नको नेपालमा डेरा इनराई सामनेमा ऐल अन्यायका फेरा। बगद्वा रहे बग्गी आउने काठमाडौँ बागमती गोर्खा भणी सबै डर्ने ऐल कुकुर गति।
सूर्य चन्द्र अंकित झण्डा फरान्थे फरफर वीरगोरखा शक्ति हो भणी भागन्थ्या परपर अर्नीको कलिलो उमेर माग भयो चीनमा नेपाली कलाका महल बनिग्या तै ठाउँमा कलाकार मूर्तिकार नाम बाहुबल कसा कसा मूर्ति बने कसकसा महल सिद्धार्थ गौतम जन्म्या लुम्बिनीका बन उइल थिया राजकुमार ऐल भगवान मिति लामा सीता जन्मिन चेलीका रूपमा ऐल छन् संसारमा देवीका उपमा संसारमा उच्चो टुप्पो हिमाल सगर माथा यही टुप्पोमा चढी गया तेन्जिङ वीर शेर्पा हिमाल पारी 2 जिल्ला मनाङ मुस्ताङ यही भूमि नेपालको भणी राख्या छ जमान नेपालका नेताकी चाल चीनले पाया छ कन्जे कन्जे मस्का मस्की हात तान्न खोज्या छ महाकाली नगरपालिका महाकाली पारी भारत भने सीमा सार्दो हातले मसारे सर्ना सर्ना गड्डा चौकी सुस्ता लिपु लेक भारत हात तान्न पस्यो हाम्रा पढ्यो छेद सगरमाथा चुचुरोमा तेन्जिङ शेर्पा चढ्यो नाम राख्यो नेपालको उच्च शिर भयो तेन्जिङ गौतम मेरा भन्दो भारत क्या के भन्छ इन्खाइ मेरा क्या के भन्छ तयका मन क्या छ आधा छन् नेपाली जनता भारतमा कामद्दा भारतमा पसिना बगाई नेपालमा मौ पाल्दा नेतानले म्यान पावर खोली युवानको व्यापार बिए एमए लेबर भिसा नेतानलाई धिक्कार विदेश कि नौकरी हो साउन बग्ने भल उमेर विदेशमा बित्यो घर आइक्य र डिग्री पास अरेका युवा खाडी लेबर काज डिग्री पास सर्टिफिकेट घर रुन लाछ सरकारको भर केही नै घर बसी के अर मौजहान पाल्दोइ पड्या नझाइ के गर उसो नेपाल इसो भयो शक्ति पीठ काँग्या नेपाली के रुल्ल टुल्ल ईश्वरलाई के हर्या काँप गयो मानमर्यादा काँप गयो साना विदेशीका नौकर बन्नु हाय शिव हाय राम विदेशीका नौकर बन्नु हाय शिव हाय राम देउडा साहित्य रतन उत्तम बहादुर बमजीले हाय शिव हाय राम शीर्षकमै बेदकोट नगरपालिका 7 सुडाबुढा नयाँ टोल कञ्चनपुर बठे लेखराएको थियो पुर्चोणी नगरपालिका 2 दर्शौं कफलकोट हाटा पुर्चोणी बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन उत्तम बहादुर बमजीलाई यो रुबस रचना कोसेले किलाए। चैत महिनाको पवित्र चलन चेली बैनिनलाई भेट्या अर्थात् भेटाउलो पर्वको सबै सुदूरपश्चिमवासीलाई न्यू भुवनेश्वरीका तिर यही कि भली कामना छ। रीति रे संस्कार हरेक नयाँ पिँढीले अनुसरण अद्दु पढन्छ सिक्दु पढन्छ रे ईसा पवित्र पर्वलाई साफ सुकिला रे पवित्रै राख्दुलाई पढन्छ। सदान कि जने यही पालिको भेटाउलो पर्वलेलाई दिदी बहिनीको भावनाको कदर हराउ चेली बैनानको माइतीसँगको सम्बन्ध दृढ हौ शुभकामना छ। न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर सूट साडी किलाई महेन्द्रनगरको प्रसिद्ध पसल 12 लाख बर्ती श्रोता मित्र हुनान होका चिलिम सुनि बसेका सुदूरपश्चिमका 5 रेडियो बठै रे कयौं मित्र युट्युब बठै लगाए त सबै मित्र रचना सुन्ला बनी बसिरहेछन् त रचनातिर लाग्दा चैत भेटौलाको शुभकामना शीर्षकमै वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना छ। पूर्व शिक्षक हुन् लेकम मैखोली धुरेडी चन्नोला दार्चुलाको जरमथलो अच्याल भीमदत्त नगरपालिका 16 बसन्तपुर शान्तिटोल कञ्चनपुर बसाहान र लेखराई छ। चैतको भेटौलो महिना दिदबैनी सम्झु छ डाँडा रनको बासुलीको उदास लगुन छ। दादा आलो भाइ आलो दिदबैना सुचुन्ना आइगयो भेटौलो महिना दिन 12 गणना सुदूर थलीका चढा उडी आया माल सोराई लागि सुदूर कि सम्झी माया जाल डाको लाउन्चे नेउली चढी रुखमा बसेर सोराई कि भुभुल कि लाग्दी जर्मी थात सम्झेर जुल्फे चढा मुन्डो कोरी टलक्क टल्कना पहाडका चढा आउना लाई जाना झलना
घाँसकाट्टो घसारे गएछ सोत्तर ल्याइछ रोइना कब आलो दादा बैना दिदीबै निका सोइना मधेस हरियो भयो फुल्या सालु मालु मैदी दिका निरो भाइले भेटौलो कहाँ लो दिदी दुयै स्वर्ग लोक सहोदरी मेरा अल्पायुमै जानु पर्यो काल भैरिका फेरा जैका छन् दिदी बहिनी भेटौला झाइहाल्या दिदी बहिनीका घर बसी एक छाक खाया गुडभेल्ली बाडीका डल्ला कोसेली लैनु हो सक्यासम्म लत्ता कपडा तोपन दिनुई हो कोसेली इजाका हातो दिदी बहिनी दि आया इजबा बाका हाल खबर दिदी बहिनी बताया दिदी बहिनीका सुखा दुखा घर फर्की लै आया भणी आया निक्या बस्या सुकेर होइर या पोर्साल भेटौलो महिना कोरोना खाइ गयो दर्जन माण्या कोरोना कि कहर बाइ गयो हुक्का चिलिम सुनके हार सबलाई नमस्कार कुना कप्चा देश विदेश तेरी चमत्कार कुना कप्चा देश विदेश तेरी चमत्कार वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना त्यो बसन्तपुर शान्तिटोल कञ्चनपुर बठै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद दिलानन्द जोशीजीलाई। वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको रचना छ ग्वाल्लेक नौ सिमलबुङ्गा बैतडीका मित्र जयका छ मनमा शान्ति उनसुख पाउने हुन् शीर्षक राखपर लेखिरहेछ। मैबा टोली रात दिन लाउनौ डाको पुगन छ कि मैलाई सम्झी तम्रो लगाई छाती दुखन छ कि तुयै भने बाडुले घुटका कैके सोराई कति मेरो माया कोही नै मान्नो मैले मान्ने जाति रामज्यूका बाणकी जनी झाब्बा डोली खुट्का सिधाई भित्र जन पसे बसी देला खुट्का हात जोडे दिलका गेट बैर्न्या भगवान कि दिया बरे ऐतिर सरे माला सम्मान कि नदिया हात जोडी आशै दिलजन दुखायै मनजन मारे बाटाई बठे खबर पुगायै तेरै बाटो हेरिरहलो आसरा बैरलो औन्ज्यासम्म बिछोडको मन दुःख सैरलो कि गरी सम्झुनु मैले रात दिन रुन्यालाई एकका यादमा 100 चोटी पागल हुन्यालाई गङ्गा रुका काँडा जसा घाती याद भया राधा रुने गोकुलमा कृष्ण छाडी गया लङ्का रुने सीता रानी वन वन भट्के राम माया रे प्रीतिका खेल जनहौ छल छाम नै त म सुपारी खानो नै त खानो गुटका फर्की आसे वैजन बसे बाडु लेका घुटका तोइ भणी बग्याका आउँछ तेराई हातले पुज्झा क्याइरु नोछै डाको छाडी मनबादी उठी झा काममा जुट्झा खाली बैर नहै ध्यान त पश्या योग गरौँ सुदोय पैड नहै ठेस लागि लोट्याका मान्छे उठी झा बेलपोरुलाई भोलि बर काममा जुटी झा जनसम्झै बितेका दिन सम्झी मन रुन्या भ्या आसन माणै भर्जन पढै साई खुसी हुन्या भ्या भोललाई सम्झी आजकी खुसी क्याइ आग लौन्या है इसाई साई उदास भया खुब दुःख पाउन्या है नान खालै नान लालै चैनले बैरलै तेरो मन तेरोइ भया खुसीले पैडलै कोछला आफ्नो भन्नु कैकी को सोचन्छ आफ्ना स्वार्थ पुरा गद्दै दुनियाँ बाँचन्छ देउतालाई किचाइ नहो सुन चाँदी मागन्छ आफ्नो ज्यान बचु नाकि अर्खा ज्यान भाकन्छ जिब्बडाकी सलबल हेर कति स्वाद चाखन्छ आफ्ना दिन भोलि मान्छ अर्खा धे हाँसन्छ उनै दिन घुमी फेरि सबैका आउने हन् जैका छ मनमा शान्ति उनै सुख पाउने हन् जैका छ मनमा शान्ति उनै सुख पाउने हन्। वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको रचना त्यो ग्वाल्लेक नौ सिमलबुङ्गा बैतडी बठै लेखिरहेको थियो जैका छ मनमा शान्ति उनै सुख पाउने हुन् शीर्षकमी। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीलाई यो रचना कोसेलीलाई यसरी है तमलगै आफ्ना रचना कोसेली आफ्नो गीत आफ्नो भावना आफ्नो विचार गीतका माध्यमबाट लाखौं मित्रसम्म पुर्याइसकन्छ।
हुक्का चिलिमलाई हरेक दिन बसाइतीका 12 लाख बर्ती श्रोता मित्र सुनि बसेका हुनान्। आज हामीले वसन्तराज जोशी प्रकाशजीको, दिलानन्द जोशी अठोलाजीको, उत्तम बहादुर बमजीको, पण्डित शिवदत्त पन्तजीको, जयराज पन्तजीको र जयराज जोशीजीको रचना सुनाए। तमलगै आफ्ना रचना कसैले पठाइसकन्छ। यो हुक्का चिलिम रेडियो महाकालीमा उत्पादन हुने भया हुनाले बज्जा औ रेडियोबाट लगे बजन्छ, तर तमरो रचना हुक्का चिलिमको रेडियो महाकालीको ठेगानामै पुग्यो भने पछाडि हाम्रा सही हातमै पुगन्छ। फेसबुक पेजबाट पठाइल त अहिले पुग्छ, जिमेलबाट, इन्टरनेटका कसै लगे माध्यमबाट यदि सकिन्छ हातो हात पठाइ लगे हुन्छ, केही नभएले हुलाको माध्यमबाट पठाइदिया थोक्कै ब्यालो अर्बर चिट्ठी पुग्दा हुनाले कोहीले समसामयिक रचना थोक्कै 1 महिना पहिले पठाइदिया तसो अरेले सही समयमै पुगलो। आजको बसाइ यतिकै अद्दाउ भला 8-5 में भेट्ला रे बाँकी कुरळेहरूलाई उज्यासम्मैकीलाई नमस्कार।